किन हुन्छ यो वेदर भाव एउटै होइन र मानिस सब मदनलाई सोध माया के हो मुनालाई सोध त्याग के हो मानिस ठुलो दिलले हुन्छ पीडामा मन सबैको रुन्छ फेरि किन यो दोष निरैलाई जौला माया साथैमा रोदिने आकाशैमा चिल्हो कि बेसारा आकाशैमा यो रात कटला न कटला भोलि आउला याद न आउला फेरि भेट होला नहोला अब यो भोइसले दिएको भनेको हामीले एउटा बाटो एउटा बिउ मात्रै दिएको जुन बिउलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने अब यदि आज हामीले त्यो बिउलाई राम्ररी छरेर राम्ररी गोडमेल गऱ्यो भने आज हामी अझै माथि सफलतामा चाहिँ पुग्न सक्छौँ तर आज हामीले यहीँनिर चाहिँ यति मात्रै हो भनेर यो फेरि यो बाटोलाई हामीले छोड्यौँ भने चाहिँ फेरि पनि हामी चाहिँ बिलिङ भएर जान्छौँ त्यही कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी सबैजना पनि विनर हो र जुन यो भोइसले दिएको हामीलाई एउटा स्थान छ त्यो स्थानलाई हामीले राम्ररी सदुपयोग गर्न सकौँ अनि जुन गरेर चाहिँ पछि पनि भोइसमा पनि एउटा गर्व होस् कि हामीले उत्पत्ति गरेको जुन चाहिँ कलाकारहरू छ यहाँ धेरै कलाकारहरू हामी टप टुवेल जतिजना पनि आउनुभयो सबैजनाले पनि अहिले यति राम्रो होइन आफ्नो कामहरू गरिरहेछ र म्युजिक इन्डस्ट्रीमा चलिरहेछ भन्ने एउटा गौरव पनि भोइसले गर्न सकोस् र त्यही कुरा चाहिँ आज हामी सबै कन्टेस्टेन्टले चाहिँ बोल्न सक्छौँ र स्पेसली हाम्रो डाइरेक्टर सरलाई धेरै धन्यवाद भन्न चाहन्छु आज त भोइस उहाँले नेपालमा ल्याइदिनु भयो त्यो भोइस नेपालमा नल्याइदिएको भए म यो भोइसमा आउँदिनँ थियो होला म विजेता पनि बन्दिनँ थियो होला त्यही कारणले धेरै धन्यवाद भन्न चाहन्छु डाइरेक्टर सरलाई र सम्पूर्ण सबैजनालाई अनि स्पेसली मेरो कोच प्रमोद सर हुनुहुन्छ यहाँ मेरो गडफादर पनि भन्छु म उहाँलाई किनभने उहाँको एउटा पावर एउटा स्टिलले गर्दाखेरि आज म विजेता बन्न पुगेँ त्यही कारणले गर्दाखेरि मेरो प्रमोद कोच सरलाई धेरै धन्यवाद भन्न चाहन्छु जब उहाँले मलाई स्टिल गर्नुभयो मैले के सोचेँ त्यतिखेर भन्दाखेरि उहाँले गर्नुभएको पावर चाहिँ खेर नजाओस् केही गरेर पनि खेर चाहिँ नजाओस् मैले त्यो चाहिँ खेर जान दिनु भएन भन्ने मेरो एउटा दिमागमा मस्तिष्कमा चाहिँ बसिसकेको थियो त्यही कारणले गर्दाखेरि मैले एकदम हार्डवर्क गरेँ र आज म सफल पनि भएँ त्यही कारणले गर्दाखेरि मलाई यति राम्रो कोच दिनुभएको प्रमोद सरलाई अनि भानुभक्त ढकाल सर यहाँ हाम्रो हुनुहुन्छ उहाँ एडभाइजर मलाई एकदम धेरै एडभाइस दिनुहुन्थ्यो उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु र चारैजना कोचेसहरू यहाँनिर हाम्रो राजु सर अनि दिप सर आस्था म्याम पनि हुनुहुन्छ अनि उहाँलाई पनि धेरै धन्यवाद जहिले पनि हामीलाई सही शिक्षा दिनुभयो कहिले पनि अर्को टिमको हो उनीहरूलाई अलिकति कोच गर्नु हुँदैन भन्नु भएन हामीले सिकाइराख्नुहुन्थ्यो हाम्रो मिस्टेकहरू पनि यसरी गाउनु भनेर अनि त्यसको लागि कोचेसहरू सबैजनालाई पनि धेरै धन्यवाद भन्न चाहन्छु र स्पेसली जतिजनाले पनि यो सो हेरिदिनु भयो द भोइस अफ नेपाल हामीलाई माया गरिदिनु भयो हामीलाई यति माया दिनुभयो कि होइन हाम्रो जसले ट्रेन्डिङमा परिरहेको थियो भिडियोहरू पनि सम्पूर्ण फाइनल्समा ट्रेन्डिङमा पऱ्यो अनि नेपालमा हुनुभएको सम्पूर्णले मन पराइदिनु भयो विदेशमा त कति व्यस्त समय हुन्थ्यो तर पनि उहाँहरू अझै धेरै हेर्नुहुन्थ्यो अनि उहाँलाई पनि धेरै धन्यवाद र यति धेरै सपोर्ट यति धेरै माया दिनुभएकोमा सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित सबै पत्रकारहरू जतिजना पनि समय निकालेर आइदिनु भयो उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु मुला भोट गर्नको लागि उहाँको भोटिङ कोड रहेको छ 08 फिनाली सकिसकेको छ र ट्रेनिङको कुरा गर्नुपर्दा एपिसोड 1 देखि एपिसोड 33 सम्म नै सबै एपिसोडहरू ट्रेनिङमा नै रह्यो र त्यसको लागि हामी हाम्रो दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ यस कोच राजु माइक मैले तपाईँलाई दिएँ ल कोच आस्था आइपुग्नु भयो एउटा चेयरको व्यवस्था गरेर आफूसँग नै उहाँलाई राखिदिनुपर्छ Okay, मैले भन्ने कुरा चाहिँ खास त्यस्तो ठुलो केही पनि छैन जस्ट अब आई जस्ट वान्ट टु सेयर के भने हाम्रो पनि अब हरेक कोचको चाहिँ एडभाइजरहरू हुनुहुन्थ्यो होइन म चाहिँ मेरो एडभाइजरहरू दुवैजनालाई भविल आमा र हाम्रो लिजुको त्यो बिर्सेर भन्नु तर अहिले चाहिँ मैले भन्नु जब त्यो हामीले ग्रान्ड फिनाली गऱ्यो अनि ग्रान्ड फिनाली गरेको विदिन 5 आवर्समा चाहिँ अब ट्रेन्डिङमा आयो विच इज रियली गुड त्यसले गर्दा चाहिँ मेरो चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ के भने
हाम्रो जति पनि यो भोइस श्रोताहरू हुन्छ उहाँहरूलाई जस्ट मी हाम्रो होल भोइस टिम चाहिँ एकदमै आभारी छौँ। भनौँ न हाम्रो यो सोलाई यति धेरै मन पराइदिनु भएकोमा धन्यवाद। त्यही हो, थ्याङ्क यू। थ्याङ्क यू भेरी मच कोच। आस्थालाई अब म यो प्रश्न राख्न चाहन्छु, जसरी मैले कोच प्रमोदलाई प्रश्न राखेँ र फेरि पनि ग्रान्ड फिनालेकै कुरा गर्नुपर्दा ग्रान्ड फिनालेलाई इभेन्ट म्यानेजमेन्ट गर्नुहुने हाम्रो मङ्गोलियन हार्ट टिमलाई धेरै धेरै धन्यवाद। र त्यसमा पर्नुहुन्छ हाम्रो बबी लामा, यसै गरी मोहित बस्नेत, त्यसै गरी सुनिल बजाचार्य, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जौला माया साथैमा रोदिने, साथैमा रोदिने, नाच्दै गाउँदै रातमा त्यो जुनेली माया पिरती हथिन शिरमाथि, माया पिरती हथिन शिरमाथि। गौला माया साथैमा रोदिने, साथैमा रोदिने, नाच्दै गाउँदै रेस राग बिर्सिने माया पिरती हथिन शिरमाथि, माया पिरती हथिन शिरमाथि। थ्याङ्क यू। राइट, यस, थ्याङ्क यू भेरी मच। ओके, शशिकाको आवाजमा पनि ब्लाइन्ड अडिसनको यो गीत सुन्यौँ। अब यो माइक म मेजुलाई दिँदैछु, अलिकति मेजुको पनि हामी सुन्छौँ। हेलो एभ्रिवान, नमस्ते। म चाहिँ हाम्रो आदरणीय दाइ महेश थुलुङ दाइको गीत गाउन चाहन्छु। आकाशैमा चिल्हो कि बेसारा, आकाशैमा चिल्हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छरा, दुई दिन माया लगाइदिउ न के छरा, दुई दिन माया लगाइदिउ न के छरा। थ्याङ्क यू। सधैँ जस्तो फेरि मेरो साँझ आयो, जीवन छटपटिँदै मेरो माझ आयो, सधैँ जस्तो फेरि। थ्याङ्क यू। मेरो यो जर्नी चाहिँ इट हेज बिन लाइक अ बिगेस्ट अचिभमेन्ट फर मी। मेरो लागि चाहिँ एउटा राम्रो ठुलो एक्सपिरियन्स भएको छ। सो सर्वप्रथम त म भोइस अफ नेपाल यो ठुलो स्टेजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो यत्रो ठुलो अपर्च्युनिटी पाएकोमा। अनि हाम्रो डिरेक्टर लक्ष्मण सर, हाम्रो सुशील सर, अनि अल द कोचेस, अनि स्पेसली राजु सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सो आएपछि चाहिँ यो त मेरो फर्स्ट टाइमै अब स्टेजमा यसरी मैले आफ्नो प्रेजेन्ट गरेको चाहिँ फर्स्ट टाइमै हो। सो कति नर्भस भयो, कतिचोटि नर्भस भयो, कति गल्त भयो उहाँबाट। तर यो थ्रु आउट द सो जति कुरा पनि एक्सपिरियन्स गरेर जति कुराहरू पनि सिकेँ, त्यो कुरा चाहिँ अब जिन्दगीभर म फलो गरेर राख्नेछु। सो स्पेसली चाहिँ म आफ्नो कोच राजु सरलाई नै फलो गरेर सधैँ अगाडि बढ्न चाहन्छु। सो यो जर्नी चाहिँ इट हेज बिन धेरै धेरै राम्रो। अनि आगामी दिनमा अब यही कुराहरू सबै सम्झेर यो कुराहरू सबै एक्सपिरियन्स बोकेर नै अगाडि बढ्न चाहन्छु। धेरै धेरै धन्यवाद। अनि यति धेरै माया साथ पाएको छु। अनि हारे पनि जिते पनि एउटा जम्मा जस्तो हजुरहरूको भोट जति पनि भोट गरिदिनु भएको छ त्यसको चाहिँ धेरै धेरै मूल्य छ मेरो लागि। धेरै धेरै धन्यवाद। भोइस अफ नेपाल सिजन 2 को फर्स्ट एपिसोडमा नै सनिसको ब्लाइन्ड अडिसन देखाइएको थियो। टेलिभिजनमा अनएयर भइसकेपछि भोलिदेखि चाहिँ पब्लिकको फिडब्याक कस्तो रह्यो म सनिसबाट नै सुन्न चाहन्छु। किनभने युट्युबमा 6.3 मिलियन भ्युज सनिसको सिङ्गल एउटा क्लिपको मात्रै छ, जुन चाहिँ भोइस ग्लोबलको लागि नै एउटा नयाँ रेकर्ड पनि बन्न पुग्यो होइन।
सनिस लाइफमा कस्तो चेन्जेसहरू आयो लाइन अडिसन अन एयर भइसकेपछि भोलिदेखि मलाई एकचोटि सुजितले भन्नु पनि भएको थियो मैले मलाई एकचोटि यो भिडियोहरू अब आएपछि मोबाइल ह्याङ पनि हुने चान्सेस पनि हुन्छ धेरै कमेन्ट्सहरू आउँछ धेरै फ्रेन्ड रिक्वेस्टहरू आउँछ त्यो म पनि भयो अब फर्स्ट विक त मेरो मोबाइल त ह्याङ नै भयो मैले एनी टाइम मैले वाइफाई अन राखेँ भने त्यो नोटिफिकेसन फ्रेन्ड रिक्वेस्ट मेसेजेस मात्रै भरिरहेको हुन्थ्यो अनि एक्कासी आत्तिए पनि म फर्स्टमा एकैचोटि अब त्यत्रो ठुलो रिसल्ट पाउँदाखेरि सबैजनाको अनि बिस्तारै बिस्तारै अब सबैजना रिप्लाई गर्दै गएर थाहा भयो कि कति चाहिँ माया र साथ दिनुभएको रहेछ सबैजनाले मलाई न त यो अहिलेको जेनेरेसनको मान्छेहरू मात्रै नभएर हाम्रो आमा बुवा सम्पूर्ण सबैजनालाई दिदीभाइ दाजुबहिनीहरूले पनि धेरै माया गरिदिनु भएको छ देश विदेशमा बस्नु भएको त्यो अब त्यो त्यत्रो राम्रो रेस्पोन्स पाउँदाखेरि चाहिँ मलाई पनि अब म म्युजिकलाई चाहिँ कन्टिन्युटी दिनेछु र राम्रो प्रोजेक्ट्सहरू राम्रो गीतहरू आगामी दिनमा हजुरहरूको सामु ल्याउनेछु धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच तिनजना विनर पछि अब म लाग्दैछु टिम प्रमोदका हाम्रा भोइस अफ नेपाल सिजन 2 का विनर भोइस अफ नेपाल सिजन 2 को यात्रा कस्तो रह्यो त रामलिङ्गु सर सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैजनालाई म नमस्कार भन्न चाहन्छु अनि यो द भोइस अफ नेपालको जर्नी भनेको चाहिँ एकदम कहिले पनि बिर्सन नसक्ने एकदम प्यारो क्षण होइन कति धेरै मुस्कानहरू छ त्यसमा कति धेरै आँसुहरू छ पिछोड भेटको सबै पनि मेमोरिजहरू छ त्यो कहिले पनि बिर्सन सकिँदैन सुरुमा त म इन्टायर भोइसको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने आज यदि भोइस अफ नेपाल नभएको भए हामी पनि यहाँ हुँदैन थियौँ यो प्लेटफर्म हामीले पाउँदैन थियौँ हाम्रो मान्छेहरूले हामी चिन्दैन थियो हाम्रो भोइस हाम्रो आवाज सुन्न पाउँदैन थियो त्यही कारणले गर्दाखेरि इन्टायर भोइसको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु स्पेसल्ली उहाँहरू पर्दा पछाडिको मान्छे भए पनि उहाँहरू नै चाहिँ हिरो हो हाम्रो लागि किनभने उहाँहरूले गर्दै आज हामी यो ठाउँ यो स्थानमा छौँ त्यसको लागि सबैको दुःख सबैको एकदम निद्रा छोडी भए पनि हामीलाई यो ठाउँसम्म ल्याइदिनु भएकोमा सबैलाई धन्यवाद म पनि मेरो ब्लाइन्ड अडिसन केही गीत गाउँछु सोच्दै किन हुन्छ यो भेदर भाव एउटै होइन र मानिस सब मदनलाई सोध माया के हो मुनालाई सोध त्याग के हो मानिस ठुलो दिलले हुन्छ पीडामा मन सबै कुरुन्छ फेरि किन यो दोष निलैलाई जौमाया सरर पिरमानेको छ र माया भन्दा ठुलो नै के छ र Thank you so much. थ्याङ्क यू भेरी मच र सनिस सँगसँगै सञ्जय महत ड्राइकुल पनि हामीसँग हुनुहुन्छ प्रत्यक्ष उहाँको आवाजमा पनि एउटा छोटो मिठो गीत हामी सुन्छौँ यहाँ नमस्ते म चाहिँ अब मैले लाइभ राउन्डमा गएको गीत गाउनेमा गइरहेछु है सम्झिबस्छु कता कता यो साँझको मध्यरातमा कति हेरे तिमीलाई मात्र तिमीलाई नै सम्झेर Every time I look at the stars, I see a smiling face. Try so hard to work it out, but everything is out of place. Just a faded photograph and the truth is tearing apart. Tell me we will meet again. Thank you. Alright, thank you very much. अब ऱ्याप अप गर्नुभन्दा अगाडि द भोइस अफ नेपाल सिजन 2 का विजेता
राम लिम्बूको आवाजमा एउटा मिठो गीत सुन्दै आजको यो हाम्रो भेटघाट हामी ऱ्याप अप गर्दैछौँ। यस राम। सबैजनालाई धेरै धेरै धन्यवाद। एउटा छोटो गीत गुनगुनाउन चाहन्छु। यो चाहिँ मैले आइसम्म गाएको थिएँ, त्यही गाना एउटा गाउन चाहन्छु। जुन नेपथ्यको छोटो गीत भनेको छ, यो सम्पूर्णलाई डेडिकेट गर्न चाहन्छु यो गीतमा। घाम डुब्यो साँझ पर्यो, अब छुट्ने पनि बेला भो, आजको दिन पनि बित्यो, यो रात काटला न काटला, भोलि आउला याद न आउला, फेरि भेट होला नहोला। यो छोटो गीत तिमीलाई फेरि नभेटे सम्मलाई, यदि फेरि भेटै नभए साँची राख्नु सम्झनालाई। थ्याङ्क यू, धेरै धन्यवाद। थ्याङ्क यू सुशील। अनि यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, दाजुभाइहरू, सम्पूर्ण इष्टमित्रहरू, सङ्गीतप्रेमी बान्धवहरू र हाम्रो यहाँ जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई नमस्ते अनि थ्याङ्क यू। तपाईँहरू सबैजना आइदिनु भएको छ है। यात्रा भनौँ न, यो भोइसको यात्रा त्यति सहज चाहिँ थिएन मेरो लागि चाहिँ, स्पेसली म किनभने कस्तो भने अब हुन त इन्टरभ्यू गर्दा पनि मजाले बोलिन्छ, कुरा मिलाएर भन्नुहुन्छ, त्यहाँ चाहिँ अब तपाईँको बसेर त्यो डिसाइड गर्ने काम, बोल्ने काम चाहिँ मेरो लागि एकदमै गाह्रो थियो। अनि त्यसले गर्दाखेरि जुन बेला उहाँले मलाई एप्रोच गर्नुभयो त्यतिखेर मैले म हुँदैन नगरौँ भने मैले 3 चोटि जस्तो चाहिँ मैले हुँदैन भने होइन। फर्स्ट लक्ष्मणजी, त्यसपछि सुशीलजी, हामी सबैजना आउँदाखेरि पछि हामी प्रहलादजीहरू भेट्यौँ। भेटेपछि चाहिँ होइन गर्नुपर्छ भन्ने हो। तैपनि मलाई त्यो एउटा मतलब अब किनभने मलाई मिलाएर त्यति धेरै बोल्न नआउने होइन। अनि गर्दाखेरि अब उहाँहरू त मजाले बोल्नुहुन्छ, गर्दाखेरि अब आफूले पनि एउटा जुन हिसाबले मान्छेले एक्सपेक्ट गर्छ त्यो हिसाबले बोल्नु पऱ्यो नि त। गर्दाखेरि चाहिँ त्यति मैले गर्न नसक्ला जस्तो मलाई फिल भयो। मैले होइन नगरौँ, ठिकै छ, बरु जे छ त्यसैमा बसौँ न भन्दै गर्दाखेरि होइन तै पनि सोच्नु भन्ने भयो। त्यसपछि पहिलो मिटिङ त्यतिकै सक्यो, दोस्रो मिटिङ पनि त्यस्तै भयो, तेस्रो मिटिङ पनि त्यस्तै भयो। पछि चाहिँ तेस्रो मिटिङ उहाँहरूले चाहिँ कन्टिन्यू होइन गर्नुपर्छ, गरौँ न के हुन्छ र होइन, किनभने यत्रो यो 2500 वर्षको एउटा एक्सपिरियन्स छ, त्यही चिज सेयर गर्ने भनेर भन्नुभयो। अनि गर्दाखेरि चाहिँ अनि सायद गर्न सक्छ कि जस्तो भयो। मैले सबैजनालाई सोधेँ, साथीभाइहरूलाई, होइन गर्दा हुन्छ अब भने। त्यसपछि अनि अब मेन कुरा चाहिँ अब मलाई अब भनौँ न त्यसरी मैले अरू चिजमा पनि गरेको, त्यसरी अब एउटा कोच भएर लाइक एज अ जज भएर त्यति धेरै काम गर्दा अब सानो सानो सोजहरूमा त अब म एज अ जज भएर गएँ। तर इट्स अ बिग प्लेटफर्म, यो चाहिँ एकदमै अब इन्टरनेसनल फ्रेन्चाइज भएको हुनाले धेरै मान्छेले हेरिरहेको हुन्छ। कसले मैले बोल्दाखेरि के असर पर्छ त एउटा। तर मेरो चाहिँ गोल के भने मैले जहिले बोल्छ जे बोल्दा पनि एउटा मान्छेले एउटा पोजिटिभ मेसेज जाओस् भन्ने सोच भएको मान्छे हो म होइन। गर्दाखेरि एकदमै त्यो भइरहेको थियो। पछि सुशीलसँग फेरि हामी बस्दाखेरि चाहिँ होइन गर्नैपर्छ भने चाहिँ मैले सबैलाई फ्यामिलीलाई सोधेँ। किनभने मेरो लागि चाहिँ कस्तो थियो भने मेरो एउटा राजु लामा भन्ने एउटा सिङ्गरको इमेज एउटा छुट्टै थियो। यो आउँदाखेरि फेरि त्यो इमेजलाई बा मैले मेन्टेन गर्न सक्ला नसक्ला भन्ने मलाई एउटा डर थियो। तर समहाउ अनि सबैजनाले होइन गरिहेरौँ भने अनि हामी बस्दै जाँदाखेरि चाहिँ तपाईँको भन्न सुशीलले के भने ल त गर्ने भन्ने भयो। कन्ट्र्याक्ट गऱ्यो, गएपछि हामी फर्स्ट एपिसोड गाह्रो होला, सेकेन्ड एपिसोड गाह्रो होला, तर त्यसपछि भोइस कहिले स्टार्ट भएर कहिले सक्यो भने तैँले छिटो सक्यो भने भन्छ भने। किनभने हामी दुईजना चाहिँ पुरानो मित्र भएकोलाई त र ममा गर्छ हामी होइन। गर्दाखेरि त्यो भनेको हुनाले त्यस्तो भएपछि अनि अब फर्स्ट डे अब हामी स्टार्ट गऱ्यौँ। त्यसपछि हाम्रो यहाँ प्रमोदजी अब भनौँ न हाम्रो अरू 3जना कोचेसहरूसँग चाहिँ म 2जनासँग चाहिँ म पहिला दिन चिनाजना थियो। उहाँसँग चाहिँ भनौँ न भोइसमै आएर भनौँ न राम्रो एउटा मित्रता भयो हाम्रो होइन। पहिला चाहिँ एज अ सिङ्गर अफकोर्स अब 2जनालाई चिन्छ, तर कहिले पनि हामी सँगै आई डोन्ट नो खोइ कसरी है हामी त्यत्रो अब 20औं वर्षको भए पनि हामी सँगै काम कहिले पनि गरिएन, तर पनि एउटा गुड फ्रेन्ड पाएँ। अनि सो द्याट्स हाउ वी स्टार्टेड। अनि स्टार्ट गर्दै जाँदाखेरि
मलाई चाहिँ फर्स्ट एपिसोड आउँदासम्म पनि मलाई एकदमै डर ढुक भइरहेको थियो अब के होला कसो होला होइन किनभने फर्स्ट एपिसोड हामीले भनौँ न फर्स्ट डे भनौँ न हामीले 15-16 दिन हामीले ब्लाइन्ड अडिसन सुट गरेर फर्स्ट डेले बोल्न गाह्रो भयो सेकेन्ड डे पनि गाह्रो भयो किनभने यसो हेरेँ अब उहाँहरूले के बोल्छ त्यो अनुसार मैले पनि बोल्नु पऱ्यो गर्दाखेरि चाहिँ अब गाह्रो जस्तो भयो तर पछि थर्ड डे फोर्थ डेदेखि चाहिँ बिस्तारै मलाई उनीहरूले एउटा कम्फर्ट जोनमा आयो अलिकति बिस्तारै खोल्दै गयो अनि उहाँहरूसँग मित्रता बढ्दै गयो सबै चिज एउटा फ्रेन्डली भनौँ न एउटा अलिकति एकदमै आफूलाई पनि कन्फिडेन्स जस्तो भयो अनि काम गर्दै गएँ त्यसरी यो फर्स्ट जुन बेला अब यो हाम्रो ब्लाइन्ड अडिसन रिलिज हुन्छ त्यो दिन चाहिँ म हामी अर्को के अरे हाम्रो ब्याटल ग्राउन्डको लागि सुटको लागि चाहिँ म उताबाट फर्किँदै थिएँ अनि अब म प्लेनमा थिएँ अनि प्लेनमा हुँदाखेरि अब हुन्छ नि तपाईँको इन्टरनेट किनेर चाहिँ तपाईँको अब हेरेँ मैले होइन अनि हेर्दाखेरि कस्तो भने तपाईँको अब त्यो धेरै माथि हाइटमा भएर त्यो बफरिङ धेरै हुने क्या तपाईँको हुँदैन हुने अनि मलाई चाहिँ कस्तो ला अब के सो त गइरहेछ त्यहाँ कमेन्ट के आएर भयो राम्रो बोलेन मलाई कि बा तर जब मैले हेर्दाखेरि मैले 4 घन्टा लाएर हेरेँ हजुर त्यो है अनि गर्दाखेरि त्यो 1.5 घन्टा जस्तोको थियो है सर त्यो होइन अनि त्यो हेर्दाखेरि अब जस्ट सबैले एकदम अब पोजिटिभ फिडब्याक थियो अनि यति खुसी भयो त्यसले अझ मलाई एकदमै मोटिभेट गर्यो र ओभरअल भन्नुपर्दाखेरि यो फिनालीसम्म ग्रान्ड फिनालीसम्म आउँदाखेरि चाहिँ एकदमै अब भोलि गएर मैले यो सो गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ होइन तर गऱ्यो भने इट्स नाइस गरेन भने पनि आई हेभ नो रिग्रेट किनभने यति धेरै राम्रो तपाईँको अनुभवहरू बटुलेर एउटा ठुलो फ्यामिली एउटा पाएको छु मैले होइन गर्दाखेरि जस्तो हाम्रो भनौँ न किचनको अब किचनमा हेल्प गर्ने दिदीदेखि लिएर हाम्रो रेसो जित्दै हुनुहुन्छ सदक्ष बहिनीदेखि लिएर हाम्रो डोपी होइन यहाँहरू साथीहरू सबैजना हामी के भने एकदमै फ्यामिली जस्तो भयो अनि सुरुमा सबैजना अब भेट्दाखेरि त्यति खोल्दैन तर खोल्दै गएपछि इट वाज सो ब्युटिफुल अनि अब तपाईँको अब दिप दाई जस्तो मान्छेसँग काम गर्ने मौका पायो होइन हामीले एउटा लेजेन्डसँग चाहिँ एउटा सहकार्य गरेर एउटै उसमा भनौँ न त्यो गर्ने मौका पायो गर्दाखेरि जति पनि अब हाम्रो यो भोइसलाई हेरेर प्लस हामीलाई यो भोइसलाई माया गरिदिनु हुने मलाई माया गरिदिनु हुने मेरो सम्पूर्ण कोचेसहरू अनि ट्यालेन्टहरूलाई यति धेरै इन्करेजमेन्ट दिनुभयो त्यसको लागि चाहिँ सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई र सङ्गीत प्रेमी महानुभावहरूलाई नेपालमा मात्रै नभएर संसारभरका सम्पूर्ण महानुभावहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु अनि एकदमै यो यात्रा चाहिँ जस हाम्रो सुशीले भने जस्तै कहिले सुरु भयो कहिले थाहा भयो मलाई थाहै भएन र अब रह्यो फिनालीको कुरा फिनालीमा चाहिँ यस अब हामीले मैले नै भने ल हामी अब भनौँ न यत्रो ठुलो इभेन्ट छ भने सबैले हेरोस् न किनभने जहिले पनि विदेशमा हुन्छ भन्छ होइन त्यसले गर्दाखेरि यत्रो ठुलो इभेन्ट हुँदैछ गरौँ भने सबैजना भयो गर्दाखेरि पनि अब त्यत्रो भनौँ न 4-5 दिनको उसमा 20-25 हजार मान्छे आएर चाहिँ त्यसलाई आफ्नो हिसाबले इन्जोय गरेर जानुभयो होइन अब हो अब त्यसमा अब अलि अब कुर्सीहरू भएको चाहिँ 1400-1500 कुर्सीहरू बट इट्स अब त्यतिखेर सायद एक्साइटेड हुनुभयो होला अब हुन्छ नि अब मान्छे किनभने एउटा सोमा रमाइलो गरौँ भने जान्छ होइन तर भए पनि मैले भने नि इट्स ओके अब इट ह्यापन्स एन्ड द्याट्स हाउ वी लर्न होइन किनभने किन भाँच्यो भनेर रिसाउने किन गऱ्यो भनेर रिसाउनु भन्दा पनि के यसलाई एउटा पोजिटिभ वे भनिदिउँ न त मेबी नेक्स्ट इयर भन्दा बेटर होला कि मैले नगर्ला तर अरूले सिक्छ नि त होइन गर्दाखेरि चाहिँ त्यही हो लक्ष्मणजी लगायत यहाँ हाम्रो प्रहलादजी लगायत त्यसपछि यहाँ हाम्रो यहाँ सर हुनुहुन्छ होइन हामी त्यतिखेर हामीलाई त्यो दिन यति प्रेसर भयो कि हामी दुईजना है रिसा भयो होइन त्यसले गर्दाखेरि यति धेरै प्रेसर थियो म चाहिँ त्यो दिनमा जस्ट एउटा कोच मात्र नभइकन एउटा इभेन्ट अर्गनाइज हुनु त अब मेरै अब आफ्नै कम्पनी भएको हुनाले गऱ्यो तर मैले भने यसमा हामीले फाइदा भन्दा पनि हामीले चाहिँ हाम्रो गोल चाहिँ के भने सबैले हेरोस् त्यसले गर्दाखेरि तपाईँको 100 रुपियाँ टिकट राखियो होइन नत्र भए चाहिँ स्टुडियोमा गरे भए कुनै पनि हेडेक हुन्थेन हामीलाई सबै हिसाबले हामी एकदमै सजिलो हुन्थ्यो तर सबैजना आउनुभयो हेरिदिनु भयो आफ्नो हिसाबले मनोरञ्जन गरिदिनु भयो मैले भने त त्यो अब एउटा सानोतिनो इन्सिडेन्टहरू भयो हुन नहुने थियो अब भइसक्यो त्यसलाई अब किन गर्यो कसरी गर्यो भन्नुभन्दा पनि अगाडि कसरी बढ्ने त होइन त्यो भन्ने हो त्यसले गर्दाखेरि सो एकदमै यात्रा पनि रमाइलो भयो होइन मैले भने नि अब जतिजना यो ट्यालेन्ट हुनुहुन्थ्यो उहाँहरूसँग मेरो एकदमै राम्रो छ अनि अब विनर भयो राम भाइ यही छ रामलाई अब राम्रोसँग रमाइलो भयो एउटा वी आर अ भेरी गुड मेमोरी होइन अब सनिस बाबु यही छ होइन आरिफ छ विकास छ त्यसपछि अरू यहाँ पछाडि बसिरहनु भएको छ हामी सबैजना चाहिँ एउटा बिग फ्यामिली पाएँ मैले त्यसले गर्दाखेरि इच एन्ड एभ्री वान जसले मेरो यो यात्रालाई यहाँसम्म यति मिठो बनाइदिनु भयो
त्यसको लागि सबैलाई धन्यवाद एन्ड वान मोर टाइम हाम्रो अब मोहितलाई त्यसपछि मित्र सुनिल बच्चाले र हाम्रो भनौँ न एमएचयुएडका हाम्रो बबी मेरो ब्यान्ड मेम्बर उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि अडियन्स आएर यहाँ हामीलाई सपोर्ट गरिदिनु भयो त्यसको लागि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु अनि जे होस् एकदमै यात्रा राम्रो रह्यो अनि एउटा मिठो याद बोकेर म चाहिँ फर्किँदैछु जस थ्याङ्क यू तपाईँहरू सबैजनालाई पनि होइन तपाईँहरू आएर पनि तपाईँहरूले पनि हाम्रो यो भनौँ न सोलाई यति धेरै प्रमोट गरिदिनु भयो होइन गर्दाखेरि थ्याङ्क यू हजुर अनि सबैजना खुसी बस्नुहोस् किप यु हार्ट वार्म भन्छ त्यही हजुर थ्याङ्क यू यो अलिकति कोच राजुले अब यहाँ चाहिँ हामी भोइस फर्ममा नै भएको भएर कोच राजु नै भन्नु आउँछ त्यो पुरानो कुराहरू अलिकति ताजा भयो अनि हाम्रो खास फर्स्ट एपिसोडमा अब राजुजी हुन्थेन आस्था थिएन सनुजी र अभयजी हुनुहुन्थ्यो तर अब त्यो एउटा बेग्लै खालको एक्सपिरियन्स थियो अनि पहिला हामीले चाहिँ खास मलाई पनि नयाँ थियो सम्भवतः सुशीलजीलाई नयाँ थियो र डिरेक्टरजीलाई नयाँ थियो त्यति मात्रै होइन नेपाली मिडिया र नेपाली अडियन्स सबै चाहिँ होइन कतिले इन्टरनेसनल फलो गरिरहनु भएको छ तर बहुसङ्ख्यकलाई चाहिँ भोइस भन्ने शब्द नै नयाँ थियो मतलब त्यो एउटा के होला यदि फेरि सेलेक्ट गरेको छ टिममा गएको छ मेरोमा आइज भनेको छ फेरि अलिक पछाडि लिएर जुदाहरू फ्यालेको छ त्यसपछि के हुन्छ भन्ने थाहा नपाइकन नै सिजन 1 चाहिँ सिद्धियो अनि सकिसक्यो भनेर मैले सुनेको छु अनि कसरी सकिएको पनि थाहा छैन लाइक किनभने कसरी सक्यो फर्मेट नै थाहा भएन तर त्यसले यस्तो बेस खडा गरिदियो कि यस्तो एक्साइटमेन्ट बनाइदियो कि सिजन 2 कहिले आउँछ भन्ने अडियन्सलाई भयो र सिजन 2 आयो सिजन 2 आइसकेपछि अडियन्सले के भयो भने सुरुबाटै दिमाग मलाउनु भयो टिमकोमा यति जान्छ यसकोमा यति जान्छ त्यसपछि ब्याटल हुन्छ त्यसपछि एउटा नकआउट थपेको हामीले जानकारी गरायौँ त्यसपछि लाइभमा जान्छ लाइभमा यसरी छान्दै जान्छ र 4 जनाबाट एउटा विनर हुन्छ भने जब अडियन्सले दिमागमा सेट भएपछि सम्भवतः यसपालि त्यो सोको लेभल हामीलाई लाग्छ हामीले फिल गर्ने अब अडियन्सले तपाईहरूले कसरी फिल गर्नुहुन्छ यो धेरै नै बढेर गयो र इभन सोको स्ट्यान्डर्ड सोको टेक्निकल पार्टदेखि लिएर हाम्रो अर्जुनजी हुन्छ अर्जुन तिवारीजी हाम्रो म्यानेजमेन्टमा हाम्रो यता सनिक्षाजी हुनुहुन्छ त्यो ओभरअल पार्ट नै माथि गयो र इभन स्टेजको डेकोरेसनदेखि लिएर हरेक कुरा फरक भयो र हामीले एउटा अर्को लेभलमा काम गर्नु पायो र यो कुरामा कस्तो आयो भने अब जोसँग चाहिँ राजुजीसँग चाहिँ यसरी भेट भयो अब हामी एकचोटि कोरियामा कन्सर्टमा भेट भएको त्यो पनि फरक कन्सर्ट सकेर कोरियाको स्ट्रिटमा बाटो यता ओहो नमस्ते आयो राम्रो छ ठिक छ मात्रै भनेको मान्छे हो हामी कहिले पनि त्यस्तो फेरि उहाँ अलिकति डिस्टेन्स भएर पनि होला बसाइ कहिले कता अनि म पनि आफ्नै धुनमा भएर होला सायद भेट भएन अनि म जब हामी भेट भएपछि उहाँलाई पनि कस्तो लागेको थियो र मलाई पनि कस्तो लागेको थियो कस्तो होला नेचर थाहा हुन्न नि त अनि तर हामी पहिलो भेटमै एकदमै राम्रो लाग्यो अनि हामीलाई चाहिँ कतिपय सोहरूमा चाहिँ कतिपय देखेको थिएँ मैले फिडब्याक मलाई पनि कति म्यासेज आएको थियो तपाईँहरूको चाहिँ एकदमै कम्पिटिसन एकदमै इगो जस्तो लाइक एकदमै त्यस्तो खालको देखिरहेछ भनेको कमेन्टमा त्यस्तो लाग्छ हामी एकदमै इगो पनि हो कम्पिटिसन पनि हो तर एकदम पोजिटिभ एकदमै हेल्दी र हामी त्यो कम्पिटिसनको पर्दा पछाडि चाहिँ हामी एउटै चिया पनि बाँडेर खान्छौँ एउटै पानी बाँडेर खान्छौँ एउटै खाजा आधी खान्छौँ एउटै समस्या आयो भने आधी टोक्दै खान्छौँ हामी त्यति क्लोज छौँ त्यति मिलेर काम गरेको र अहिले त झन् यति झन् क्लोज भइयो र यो यात्रामा दिप दाईसँग त अब सिजन 1 देखि थियो यो सिजन 2 मा अब आस्था त अलवेज म नजिकै थियो जोसँग चाहिँ अर्कै खालको रिलेसन बिल्डअप भयो अनि राम्रो एउटा गुड फ्रेन्ड गुड ह्युमन बिङ मैले पाएको छु थ्याङ्क यू